अब ब्याकग्राउन्ड राम्रो आएको बेला भनिहालौँ होइन, मलाई चाहिँ नि कस्तो कस्तो कुराले डिसरेस्पेक्ट गरे जस्तो फिल हुन्छ भन्ने कुरा के सम्बन्धमा अनाधार भएको जस्तो है यसको सिरिज नम्बरलाई। म काममा गएर आएको छु, कामबाट आएँ घरमा, घरमा चाहिँ भाँडा नमाजिकन त्यतिकै टन्न जुठो भाँडा छ, खाना पनि बनाएको छैन अथवा बुढा घरमा छ दुईमा होइन, अनि बच्चाहरूले मैले त केही पनि खाएन तिमी आएर बनाउँछु भनेर खाना पनि बनाएको छैन, भाँडा पनि माझेको छैन अथवा बासी खाना खाएको छ अथवा हुन्छ नि जे पाए त्यही, जुन चाहिँ म घरमा बसेँ भने बच्चाहरूलाई पकाएर खुवाउने सबै कुरा जिम्मेवारी मेरो हो, मैले जिम्मेवारी लिएपछि गर्छु भनेको कुरा चाहिँ नै मेरो बुढाले गरेको छैन भने चाहिँ त्यो चाहिँ मलाई सम्बन्धमा अनाधार गरेको जस्तो लाग्छ। किनभने म मेरो बुढाको पार्टनर हो होइन, हामी एउटा सम्बन्धमा बस्ने भनेको पार्टनरसिपमा हो नि त, एउटा बिजनेस डिल जस्तो हो नि त सम्बन्ध भनेको होइन, बिहा भनेको जे चाहिँ भने नि बच्चाहरूको त इन्भेस्टमेन्ट भयो, बच्चाहरू भनेको त लगानी नै भन्नु पऱ्यो नि, बाई प्रडक्ट भनेको त उनीहरूको जीवन राम्रो होस् कसरी सुध्रियो राम्रो होस् भनेर लागि परेको हुन्छ नि त होइन, र त्यो पार्टनरसिपमा चाहिँ बराबर चाहिँ नै बराबरै नभए पनि जे होस् लगभग बराबरै जस्तो चाहिँ पार्टिसिपेसन प्रतिनिधि प्रति हुनु जरुरी हुन्छ नि त होइन, यदि त्यो भएको छैन भने चाहिँ नै यदि उनले त्यो आफ्नो काम राम्रोसँग जुन गर्नुपर्ने कुरा गरेका छैनन् भने चाहिँ तिमी वयस्क हो तिमीले बच्चालाई ख्याल गर्न सक्दैनौ, आफूलाई खाना बनाएर खाना खाएको भाँडा मान्न सक्दैनौ, खाना बनाएर खान सक्दैनौ, आफूले जमाएको बच्चालाई खाना खुवाउन सक्दैनौ भने चाहिँ तिमी पहिला सुरुमा त तिम्रो स्नेह नै एम्पथी नै छैन, आफ्नो बुढी बाहिर गएर काम गरेर आएको छ त्यो परिवारको लागि नै राम्रो होस् भनेर गरे हुन्छ नि त काम होइन, ए खर्चले पुग्छ यो गर्छ त्यो गर्छ भनेर त्यो जेसुकै भन्नुहोस् त्यो पैसाले अथवा त्यो कामले जताजता उसकै केटीकै मेन्टल हेल्थको लागि बुढीकै मेन्टल हेल्थको लागि काम गर्नु गए पनि त्यो परिवारको लागि गरेको हुन्छ नि त होइन, यदि त्यो गर्दैनौ भने चाहिँ नि तिमीमा पहिला एम्पथी पनि छैन, तिमी राम्रो पार्टनर पनि भएनौ, तिमी बुढा हुनको लागि लायक पनि भएनौ होइन, अनि त्यसमा तिमीले बाउ हुनको लागि लायक पनि भएनौ क्या, त्यो रेस्पोन्सिबिलिटी बहन गर्नु नसक्ने भएपछि त्यो चाहिँ मलाई एकदमै अनाधार गरेको महसुस हुन्छ क्या, त्यो चाहिँ म चाहिँ त्यो सहदिनँ, त्यो भयो भने चाहिँ सिरियस टक हुनुपर्छ, किनकि म तिम्रो आमा होइन, तिमीले चाहिँ नि मैले जसरी बच्चाहरूलाई ख्याल राख्छु तिमी नभएको बेलामा म नभएको बेलामा तिमीले त्यसरी नै ख्याल राख्नुपर्छ भने त्यो एक्सपेक्टेसन त्यो छ नि त, त्यो एउटा स्टेप है एउटा चाहिँ, अर्को चाहिँ नि यसको त सिरिजै बनाउनु पऱ्यो, अब यो सम्बन्धको कुरा चाहिँ नि अर्को फेरि घरमा बस्नुभएको छ भने पनि होइन, बामा ससुरा अरूसँग बस्नु भएको छ, बुढी होस् बुढा होस् यो रोल रिभर्स होस् होइन, यो बुढा काममा गएर आएको छ र घरमा भाँडा जुठो भाँडा छ खाना पनि छैन भने त्यहाँ चाहिँ फेरि अब बच्चा हेरेर बसेको छ अथवा सानो छ त्यहाँ हेल्प छैन यो छैन केही ऊ छैन भने त्यो आफ्नो ठाउँमा छ है, त्यो पनि त्यही हो कि केटामा हो साथ केटीमा होइन, अब तिमी सास ससुरासँग हुनुहुन्छ घरमा हुनुहुन्छ भने त्यहाँ ए बुहारी आएर दिनभरिको खाएको भाँडा जुठो भाँडा घरमा राखेको छ त बाबाआमाले पनि खा ए उसले आएर छोरीले आएर मारिहाल्छ नि भनेर घरमा भाँडा राखेको छ अथवा ज्वाइँले आएर गर्छ छोराले आएर गर्छ भनेर राखेको छ, खाना बनाएर पनि राखेको छैन थाकेर आएको छ अनि त्यो एक्सपेक्टेसन के बुहारीले गरिहाल्छ भनेर त्यो छ भने चाहिँ त्यो सम्बन्धमा तपाईँले मलाई मेरो म मान्छे भएकोमा चाहिँ अस्तित्व मेरो अनाधार मेरो अधिकार हुन्छ नि मलाई बाहिर गएर कमाउन पर्ने सक्ने आफ्नो पढेअनुसारको क्षमता अनुसारको दक्षता अनुसारको अथवा आफ्नो जीवनमा पनि बाँच्न पाउनेमा पनि तपाईँले चाहिँ नि हेल्प गर्नु भएन नि त त्यसमा त होइन, तपाईँले मलाई म मान्छे भनेर होइन कि मैले के गर्छु मलाई मान्छे भनेर मागेको पनि गरेको हुन्छ होइन, त्यहाँ चाहिँ अनाधार गरेको हेपेकै भयो नि त हेपेको भनेर हेप्न त आफ्नो पर्सेप्सन हो तर त्यो मान्छेको भ्यालु के रहेछ त अर्थ भनेर त्यो सम्बन्धहरूमा चाहिँ घरमा बुहारीले आएर गर्छ भनेर राखिरहेको छ भाँडा माझ्न भने चाहिँ सासूलाई गरेर लाउन त आफूले खान सकिन्छ भने माझ्नु पनि सकिन्छ भाँडा, खाना भोक लागेको छ भने पकाउन पनि सकिन्छ, ल न ओछ्यानमै थला परेको छ केही पनि नसक्ने हो भने त्यो बच्चाले गर्न सक्दैन ठिकै छ, एकदम वृद्ध वृद्धाले गर्न सक्दैन ठिक छ, अरू खुट्टा चलिरह फोनमा कुरा गर्न सक्छ भिडियो हेर्न सक्छ सबैजनासँग दुनियाँसँग गाउँ डुल्न सक्छ सबै कुरा गर्न सक्छ भने र तरकारी मिठो पकाऊ बुहारी भनेर ल्याएर दिन सक्छ भने सक्छ मेरो, किनकि कसैको जिम्मा कसैले लिएर आएको हुँदैन कि आफ्नो जिम्मा त लिनु पऱ्यो नि, त्यो चाहिँ सम्बन्धमा अनाधार गरेको हुन्छ भन्ने चाहिँ म बुझ्छु, म चाहिँ त्यस्तो सम्बन्धमा चाहिँ अह त्यसो भयो भने द्याट्स नट फर मी, कि स्टेप अप गर्नु पऱ्यो कि चेन्ज हुनु पऱ्यो तिमी कि म चेन्ज हुनु पऱ्यो म केही पनि गर्दिनँ उसो भए, तिमी जसरी खुट्टा उपर खुट्टी लाएर चाहिँ बसेर खाना ल्याऊ चिहाल्यौ भनेर अर्डर गर्छु म त्यही गर्छु
भाडा माग्दैन भने म मेरो मात्र खाएको मान्छु सक्यो, म मात्र मलाई मात्र पकाउँछु खान्छु जान्छु भने जस्तो हुन्छ मेरो चाहिँ त हुन्छ है। फेरि सबैलाई त्यही लागेको हुन्छ भनेको होइन, फेरि म भनेको म एकदम घमण्डी छु कि, एकल काटी पनि छु घमण्डी पनि छु, म जस्तो हुनुपर्छ भनेको होइन नि फेरि है, मैले मेरो कुरा गरेँ है। अब अर्कोमा चाहिँ के चाहिँ गर्दा अनादार गरेको हुन्छ भन्ने कुरा यसै भनौँ क्या, टोइलेट सफा नगरेको। म बाहिर गएको छु दुई तिन हप्तालाई, एक दुई दिनलाई म कामको क्रममा बाहिर जानुपर्छ, यदि घरमा चाहिँ टोइलेट यति डुङडुङ नआएर बसिरहेको छ, केटाहरू बसेको ठाउँमा त हेरे उठेर पिसा फेर्छन् हेरौँ, तर दादा चाहिँ छिचिल नेट हुन्छ भने के भए हुन्छ, बसेर त गर्ने हुँदैन फेरि होइन। केटीहरूको त मुत्र नली एकदम छोटो हुन्छ, एकदम चाँडै इन्फेक्सन हुन्छ यताउता फोहोर भयो भने, त्यो चाहिँ अब बुढालाई चाहिने बेलामा चाहिँ सबथोक चाहिने, टोइलेट सफा गर्नलाई चाहिने, अह छैन भने चाहिँ नि तिमीलाई के मेरो शरीर मात्र चाहिएको हो कि म त सँगसँगै आउने सबै ब्यागेज हुन्छ नि त्यो पनि चाहिएको हो भन्ने कुरा हो होइन। त्यो सफा गरेको छैन कुरेर बसेको छ फोहोर छ भने चाहिँ त्यो सम्बन्ध मेरो लागि चाहिँ ठिक होइन भनेर मैले बुझ्छु, मेरो यो यो सम्बन्ध चाहिँ त्यसको लागि ठिक छैन भनेर। अनि कपडा धोएको छैन, कपडा धोइदिनु पऱ्यो, अथवा हुन्छ नि घरको सबै मान्छे कपडा धोइदिनु पऱ्यो भने ल मेसिनमा चलाउनु छ भने पनि आफूले लोड गर्न सक्छ नि सबैले नजाने सिक होइन, आफ्नो कट्टु गन्जी पनि लिएर आएर धोइरहेको यो पनि धोउनु, अनि डुसुक्क लगाएर ससुराले ल्याएर घुसाइदिनु हाल्छ नि बुहारीहरूले कपडा धुँदाखेरि, अन्त बुढीले बुढाको कपडा लगाउन सकिन्छ भने त्यसलाई खोलेपछि धुन पनि सकिन्छ, सुकाउन सकिन्छ, पट्याएर राख्न पनि सकिन्छ, त्यो चाहिँ मेरो केस भने है, मैले सबैको भने आएन त्यो है, अर्को चाहिँ मेरो अस्तित्व के रहेछ त भन्ने कुरा हो अन्त। र अब मैले अब 5 दिन घरमै बसेर पचाइरहेको छु, तिमी 5 दिन काम गर्न गएको छौ सोमबारदेखि शुक्रबार अथवा जुन जुन बार छ, म 2 दिन विकेन्डमा काम गर्न जान्छु मेरो आफ्नै मानसिक स्वास्थ्यको लागि भनेर भने, र बुढाले होइन होइन बच्चा मसँग मान्दै मान्दैन तिमी नभई हुँदैन, किन काम गर्नु पऱ्यो मेरो पैसाले पुगिहाल्छ, किन यस्तो गर्ने उस्तो गर्ने भनेर मलाई काम गर्न जान रोकटोक गरिएको छ भने, त्यो भनेपछि त सबभन्दा सुरुमा त गर यो चाहिँ नि जब आफ्नै बच्चालाई हेर्नलाई चाहिँ नि डर मानिएको छ, ए मैले सक्दिनँ भनिराखेको छ होला सुरसुमा त, म पनि बच्चै त थिएँ नि, मलाई पनि कहाँ पहिला बच्चा पाएकै थिइनँ, मैले पनि पहिला भाडा माझ सबैको माझेकै थिइनँ, घर पनि मैले सम्हालेको थिइनँ, सबै नयाँ कुरा हो, मैले सिक्न सक्छु भने तिमी पनि सक्न सक्छौ, यदि त्यो क्षमता छैन भने त होइन सिरियस कन्भर्सेसन हुनु जो जरुरी छ भन्ने हुन्छ क्या मेरोमा चाहिँ। त्यो भनेर चाहिँ अह बिस्तारै बिस्तारै फकाए पनि एकदमै गरौँ न भनेर मैले कसैलाई भनेको होइन, फेरि मैले चाहिँ नि के गर्छु, मलाई चाहिँ अनादार गरेको, मेरो अस्तित्व के रहेछ सम्बन्धमा भन्ने कुरा चाहिँ नि के, पैसाको पावर धेरै हुन्छ। इन्डियामा हो क्या अरे धेरै अगाडि स्टडी गरेको थियो के, बुहार घरको बुहारले काम गर्न थालेपछि बुहारीलाई गर्ने रेस्पेक्ट हुन्छ नि घरमा पैसा ल्याउन थालेपछि है, सासु ससुरा बुढाले गर्ने नै फरक परेको क्या, जीवनस्तर बच्चाहरूको जीवनस्तर पढाइ स्वास्थ्य रोग लाग्ने यताउता त्यो त छँदैछ होइन, त्यसमा इम्प्रुभमेन्ट भएको त छँदैछ होइन, त्यो बाहेकहरू पनि यहाँ चाहिँ केटीहरू लेख्छन् कि म चाहिँ राम्रो आमा बन्न चाहन्छु राम्रो स्वास्नी बन्न चाहन्छु भन्छन् क्या, तिमी चाहिँ मान्छे कहिले बन्ने त नि आफूलाई, आफूलाई चाहिँ बाँच्ने कहिले त नि भन्छु क्या, पढेको छ आफ्नो अनुसारले जाहिर पनि खान गएको छैन किनकि बुढाले बच्चा हेर्दैन, किनकि बुढाले मान्दैन, बुढाको काम बढी महत्त्वपूर्ण छ, मैले धेरै कमाउँछु मेरो काम गऱ्यो भने, तर बुढाले चाहिँ त्यो त आफैले तिनीहरू नभएको छ नि त।